गाइस ओके आजको काम डेफिनेटली हामीले सक्यौँ होइन राहुल थापाले आजको काम सक्नुभयो कसरी भने हाम्रो दीपक नेपाली भ्लगर र सिम्पल थापा भ्लगर VLOG क्यामराम्यान सिम्पल थापा र हामीले गरेर भ्याइ टिमो कुखुरा हामीले डिस्पोज गरियो नयाँ घरमा रमाएर एकदम मजाले खाइरहेका छन् लडेका छन् राम्रो भइरहेको छ हाम्रो कुराकानी है यसले गर्दा फ्रेस हावा नयाँ ठाउँमा यिनीहरूलाई एकदम मजा आउँछ के कुखुराहरू पाल्दाखेरि ठाउँ चेन्जहरू गर्न सकियो भने एकदम मजाले यिनीहरू ब्रिडिङ हुनसक्छ ब्रिडिङ मतलब यिनीहरूको चाहिँ हुर्किन सक्छ राम्रो हुन्छ ल है त फेरि अरू मैले तपाईँहरूले यस्तै भिडियोमा देखाउँछु र तपाईँहरूले मेरो भिडियो लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला थ्याङ्क यू